दर्शकवृन्द नमस्कार। हामी धौलागिरी संवादमा जुट्नेका छौँ। दर्शकवृन्द, आजको यो धौलागिरी संवाद हामी स्टुडियोदेखि बाहिर निस्केका छौँ। यानि यति बेला हामी जिल्ला प्रशासन कार्यालय बागलुङमा आइपुगेका छौँ र हामीले आजको श्रृङ्खलामा बागलुङ जिल्लामा अहिले पनि लकडाउन छ। हिजो मात्रै एक हप्ताको लागि लकडाउन थपिएको छ। समग्र जिल्लामा कोभिड सङ्क्रमितको अवस्था के छ, बागलुङमा मृत्युदर अलि बढो कस्तो छ अवस्था, आज यही विषयमा कुराकानी गर्ने हामीले जमर्को गरेका छौँ। र आज हामीले बागलुङ जिल्लाका प्रमुख जिल्ला अधिकारी शिवबहादुर कार्कीसँग यिनै विषयवस्तुमा रहेर कुराकानी गर्ने जमर्को गरेका छौँ। अब अहिलेसम्म हाम्रो टोटल कोभिड केसेस चाहिँ बागलुङमा 3558 रहेको छ होइन। त्यसमध्ये पनि अब 2597 डिस्चार्ज भएर गइसकेका छन्। अब अहिलेको अवस्थामा चाहिँ अहिलेसम्म वैशाखभन्दा यतातिर चाहिँ 2411 कोभिड केसेसहरू छ। भनेपछि यो 1.5 महिनाको अवधिमा 67% चाहिँ कोभिड केस 1.5 महिनाको अवधिमा बढेको छ गत वर्षभन्दा। प्रभावकारिता जस्तै निषेधाज्ञाको प्रभावकारिता कस्तो छ? सम्पूर्ण स्थानीय तहसम्म अब बागलुङ बजारदेखि लिएर गलकुट बजार, बुर्तिमाग बजार यो ठुलो क्षेत्र छ, कस्तो छ प्रभावकारिता यसको? अब यसलाई प्रभावकारितालाई भन्नुपर्दाखेरि अहिलेको अवस्थामा अहिले तत्कालको अवस्थामा आजभोलिको अवस्थामा चाहिँ केही घट्दो अवस्थामा छ कोभिडको दर, कोभिड सङ्क्रमणको दर घट्दो अवस्थामा। तर बिचमा चाहिँ वैशाख 1 गतेदेखि यतातिर हेर्ने हो भने चाहिँ गत वर्षको भन्दा धेरै प्रतिशतले वृद्धि भएको अवस्था हो। अब सुरुकै समयदेखि अलिकति केही गरे जस्तै चैती दशैँको समयमा कालिका भगवती मन्दिरमा श्रद्धालुहरू जनाउने सँगसँगै बिहे, अब भनौँ न विभिन्न धार्मिक कार्यहरू, यसले गर्दा अलि सबै बढे जस्तो देखियो। के छ, अलि बेलामा नभएर अलि ढिला त भएन यो लकडाउनको लागि? के छ एउटा हाम्रो राष्ट्रिय चाहिँ मापदण्ड के थियो भने 200 सङ्क्रमितहरू नभएसम्म जिल्लालाई कोभिड निषेधाज्ञा जारी गर्न नमिल्ने अवस्था थियो। त्यो भएको कारणले गर्दा हामीले बागलुङ नगरपालिकाको 12, 13 र 14 वडालाई मात्रै निषेधाज्ञा जारी गरेका थियौँ। अब त्यो बेलासम्म 200 सङ्क्रमण नागिसकेको अवस्था थिएन। त्यसैले अब जब हामीले 200 भन्दा बढी सङ्क्रमण चाहिँ बढेको अवस्था आयो, त्यसपछि हामीले जिल्लाभरि निषेधाज्ञा जारी गऱ्यौँ। यहाँले भन्नुभएको ठिकै हो, मेला, त्यसै गरी विवाह, व्रतबन्ध, चौरासी पूजा जस्ता सांस्कृतिक कार्यक्रमहरूले गर्दाखेरि सुरुका दिनहरूमा ती कार्यक्रमहरूले गर्दा पछि चाहिँ कोभिडको सङ्क्रमण वात्तै बढेको अवस्था देखियो। तिनै सामाजिक क्रियाकलापहरूले नै यहाँ चाहिँ बागलुङ जिल्लामा कोभिडको सङ्क्रमणलाई बढाइदिएको छ। मान्छेले पछाडिको समयमा यो जुन पछाडि गरियो नि यो लकडाउन अलिक खुकुलो हुन्छ कि भन्ने अलि सोचेका थिए मान्छेले, झन् कडा भइरहेछ, किन त्यसरी? यहाँले अघि पनि सोध्नु भएको थियो यो निषेधाज्ञाले कस्तो प्रभाव पार्यो त भन्दाखेरि निषेधाज्ञाले पक्कै पनि चाहिँ बढ्ने दरलाई चाहिँ घटाएको छ। जुन दरमा बढ्न सक्थ्यो हामीले निषेधाज्ञा जारी नगरेको भएदेखि त्यो चाहिँ यदि निषेधाज्ञा जारी नगरेको भएदेखि योभन्दा धेरै गुणाले बढ्ने थियो। निषेधाज्ञाको कारणले गर्दा यो कम दरले मात्रै बढेको छ। अब यो निषेधाज्ञा जारी भएपछि चाहिँ एउटा स्थिर अवस्था जस्तो देखिन्छ अहिले चाहिँ। अब दैनिक रूपमा हेर्दा पनि बागलुङ नगरपालिकाको अलि उतार चढाव हुन त अलि धेरै भनौँ न जाँच भएको पनि हुनसक्छ, अलि बढी जस्तो देखिन्छ। अन्य गाउँपालिका नगरपालिकाले अलिक कम देखिन्छ। अब यसले के कस्तो सङ्केत दिन्छ सर? अब अहिलेको अवस्थामा चाहिँ कोभिडको सङ्क्रमण सहरी क्षेत्रमा जहाँ जनसङ्ख्या बढी छ त्यहाँ बढी भएको देखिन्छ। सहरी क्षेत्रमा चाहिँ जनसङ्ख्याको चाहिँ बढी भएको कारणले आवत जावत पनि बढी हुने, त्यो बसाइको संरचना पनि एउटै घरमा धेरैजना बस्ने, त्यस्तो भएको कारणले गर्दा र मुभमेन्ट बढी भएको, आवत जावत बढी भएको कारणले गर्दा पनि सहरी क्षेत्रमा बढी छ। जस्तै हामी बागलुङ नगरपालिकालाई लिन सक्छौँ, त्यसै गरी गलकुट नगरपालिकालाई लिन सक्छौँ, त्यसै गरी बुर्तिमाग नगरपालिकालाई लिन सक्छौँ। यी अलिक बढी जनसङ्ख्या भएको क्षेत्रमा चाहिँ कोभिडको सङ्क्रमण दर अलिक बढी देखिएको छ। अहिले पछाडि समय बिस्तारै बजारबाट गाउँतिर सर्दै गएको, गाउँमा अलिक बढी सङ्क्रमितको सङ्ख्या बढ्न थाल्यो हो। अब हामीले पिसिआर टेस्ट र एन्टिजेन टेस्टलाई चाहिँ अलि विस्तार गर्न नसकेको कारणले गर्दा
पहिला ग्रामीण क्षेत्रमा कम देखिएको थियो, तर अहिले अलि पिसिआर टेस्ट पनि अलि बढ्दै गएको, त्यसको दर पनि बढ्दै गएको, एन्टिजेन टेस्ट पनि बढ्दै गएको कारणले गर्दा ग्रामीण क्षेत्रमा पनि यसको दर बढिरहेको छ। तर तुलनात्मक रूपले सहरी क्षेत्रभन्दा ग्रामीण क्षेत्रमा कमै छ। स्थानीय तहको भूमिका कस्तो छ अहिले यो समयमा, कस्तो पाउनुभयो? स्थानीय तहको भूमिका चाहिँ सकारात्मक छ, किनभने स्थानीय तहलाई गत वर्षको पनि अनुभव रहेको छ। गत वर्षमा चाहिँ कोभिडको सङ्क्रमणलाई बढ्न नदिन के गर्दा उपयुक्त हुन्छ भन्ने कुरोमा जनता पनि त्यसमा बढी सचेत छन्। त्यसै गरी नगरपालिका गाउँपालिकाहरू पनि त्यसलाई कसरी नियन्त्रण गर्न सकिन्छ भन्ने विषयमा सचेत छन्। त्यो भएको कारणले गर्दाखेरि गाउँपालिका नगरपालिकाहरू सचेत र कोभिड अस्पताल, स्थायी कोभिड अस्पताल चाहिँ स्थापना गर्ने, आइसोलेसन सेन्टर स्थापना गर्ने, त्यसै गरी सामाजिक जागरणका कार्यक्रमहरू सञ्चालन गर्ने, यस्ता क्रियाकलापहरूमा चाहिँ सक्रिय भएको देखिन्छ। अब हजुरले जोड्नुभयो, सक्रिय सङ्क्रमितको सङ्ख्या बिस्तारै केही कम भयो जस्तो चाहिँ देखिएको छ, तर मृत्युदर मोर्टालिटी चाहिँ अलि बढ्यो कि बागलुङमा, अलि धेरै भयो कि भन्ने पनि देखिन्छ। अब यो दुःख लाग्दो कुरा हो। जब जब सङ्क्रमण दर बढी हुन्छ, सङ्क्रमण दर बढे सँगसँगै त्यसको मृत्यु हुने दर पनि बढी हुनु स्वाभाविकै हो। तर सङ्क्रमण दरको तुलनामा यहाँ बढी यो सेकेन्ड भेरिएन्टले चाहिँ मृत्युदर चाहिँ सोचेको भन्दा धेरै गुणाले बढी भएको देखिन्छ। जस्तै यहाँले म आँकडा दिउँ, गत वर्ष एक वर्ष लगभग एक वर्षको अवधिमा जम्मा 11 जनाको मात्रै मृत्यु भएको थियो। एक वर्षमा 11 जनाको मृत्यु भएको थियो भने अहिले 1.5 महिनामा जम्मा 30 जनाको मृत्यु भइसक्यो। 1.5 महिनामै 3 गुणाले चाहिँ बढी मृत्यु भयो। यो दुःखद चाहिँ पक्ष हो। यो त्यसले गर्दाखेरि यो सेकेन्ड भेरिएन्ट चाहिँ एकदम पहिलाको तुलनामा धेरै कडा सङ्क्रामक रोगको रूपमा आएको छ। अब के पनि भनिन्छ भने कतिपय ठाउँमा हामीले बुझ्दा जस्तै सुरुमा लुकाउने भन्दै नभन्ने, अनि अन्तिममा अस्पताल आउने, अस्पतालमा आउँदाखेरि अक्सिजन एकदमै कम, मान्छे भने हट्टाकट्टा छ, त्यसले गर्दाखेरि मृत्युदरहरू बढ्यो भन्ने छ। बागलुङकोमा हेर्दा कस्तो छ, के कारणले मृत्युदर बढ्यो भने केही त्यस्तो जानकारी छ? अब अस्पतालको प्रतिक्रिया लिँदाखेरि उहाँहरूले के भन्नुहुन्छ भने अस्पतालमा आइपुग्दा ढिलो गरी आइपुग्नुहुन्छ, सङ्क्रमितहरू ढिलो गरी आइपुग्ने। त्यो बेलामा चाहिँ अक्सिजनको लेभल धेरै कम भइसक्यो, 40%, कतिपयको त 28%। त्यस्तो अवस्थामा आइपुग्ने भएको कारणले गर्दा चाहिँ बचाउन धेरै कठिन हुन्छ भन्ने चाहिँ अस्पतालहरूको अनुभव छ। र त्यसै गरी यहाँले भन्नुभयो जस्तै गाउँघरमा रोग लुकाउने जुन प्रवृत्ति छ त्यो पुरानै प्रवृत्ति हो। तर त्यो पुरानो प्रवृत्तिले गर्दा यो चाहिँ एकदम सङ्क्रामक र यो एकदम चाहिँ महामारीको रूपमा आएको यो कडा खालको भेरिएन्टको कारणले गर्दाखेरि नागरिकहरू झुक्किएको पनि पाइन्छ। यो सामान्य त हो भन्ने अर्थमा लिएर चाहिँ बसेको, तर यसले छिटोभन्दा छिटो एकदम ऱ्यापिडली छिटो यसले सङ्क्रमणलाई, फोक्सोलाई बिगारेर यसले मृत्युको मुखसम्म पुर्याइरहेको अवस्था छ। त्यसैले यसलाई चाहिँ ख्यालठट्टाको रूपमा लिनु हुँदो रहेनछ यो सेकेन्ड भेरिएन्टलाई भन्ने चाहिँ अनुभवले बताएको छ। जस्तै पहिला भन्दा अहिले चाहिँ उमेरका अलि भनौँ न त्यति उमेर बिरामी पनि नभएका, दीर्घारोगी पनि नभएका मान्छेको मृत्युदर अलि बढी देखियो है। हो, यहाँले भन्नुभयो जस्तै 50को हाराहारीका 50भन्दा मुनिका व्यक्तिहरूको यसबाट मृत्यु भएको छ। यो सेकेन्ड भेरिएन्टको एउटा एक किसिमको प्रकृति पनि हो। सरसर्ती सुरुमा हेर्दा विशेष गरेर बागलुङ नगरपालिकाको 12, 13, 14 वडा, यी 3वटा वडामा अलि बढी देखियो। सँगसँगै गएर बडीघाट गाउँपालिकामा पनि अलि बढी देखियो। अहिले यी क्षेत्रहरूको अवस्था कस्तो छ? बडीघाट अहिले पनि अझै पनि जोखिममै छ, किनभने त्यहाँ बुटवलतिरबाट खरबाङमा चाहिँ बाहिरबाट इन्डियाबाट, त्यसै गरी बुटवल तराई क्षेत्रबाट त्यहाँ चाहिँ नागरिकहरू आउने, व्यक्तिहरू आउने क्रम चाहिँ जारी नै छ। हामीले नाकामा
बाहिरबाट आएका व्यक्तिहरूको विवरण लिएर सम्बन्धित गाउँपालिका नगरपालिकालाई खबर गर्ने त गरेका छौँ, तर पनि त्यहाँबाट चाहिँ त्यो उसबाट भनौँ खरबाङको नाकामाबाट भएर आएको जुन सङ्क्रमण छ त्यो सङ्क्रमण अन्य क्षेत्रको सङ्क्रमणभन्दा अलिक बढी खतरनाक देखियो। त्यसैले एउटै घरबाट 4 जना चाहिँ को पनि दुःखद मृत्यु भएको बडीगार्डको घटना छ। अझै पनि हिजो मात्रै पनि 1 जनाको मृत्यु भएको छ बडीगार्डबाटै। त्यसैले त्यो क्षेत्रमाबाट र बरेङमा पनि अलिकति कडा खालकै भेरिएन्ट चाहिँ देखा परेको छ। हामीले जनस्वास्थ्य कार्यालयलाई यो बडीगार्डको खास गरी बडीगार्डमा चाहिँ किन यस्तो चाहिँ कडा खालको कोभिड देखा पर्यो त भनेर चाहिँ अब माथि सङ्घीय मन्त्रालयमा यसको लागि त्यो टेस्ट गर्नलाई पठाउनु भनेर हामीले भनेका छौँ। अब त्यसबाट पनि केही त्यो अनुसन्धान भएर केही नयाँ कुरा आउँछ कि भन्ने पनि पर्खाइ। यो निषेधाज्ञाले लकडाउनले के फरक पार्यो त्यहाँको सङ्क्रमण वृद्धि दरमा केही रोकेको छ कि छैन? पक्कै पनि यो निषेधाज्ञाले सङ्क्रमणको दर रोक्नलाई चाहिँ यसले भूमिका खेलेको छ भन्ने हामीलाई लाग्छ। हामीले यदि निषेधाज्ञा नहुँदो हो त योभन्दा धेरै गुणामा चाहिँ जन भनौँ न व्यक्तिहरूको चाहिँ क्षति हुन सक्थ्यो भन्ने हामीलाई लाग्छ। यो अनि सिडी साहब अर्को कुरो के छ भने अझ पनि कतिपय बिरामीहरूले अक्सिजन नपाएको अवस्था छ। अब स्थानीय तहले छुट्टै त गरेका छौँ भन्ने छ, के छ अक्सिजनै नपाएर स्थानीय तहहरूमा अलि गाउँहरूमा दूरदराजमा त्यस्तो मृत्यु भएको खबरहरू छ कि छैन? अहिलेसम्म एउटा बागलुङको एउटा चाहिँ सकारात्मक पक्ष भन्नुपर्छ, अहिलेसम्म अक्सिजन नपाएर कुनै पनि व्यक्तिले कुनै पनि बिरामीले मर्नु परेको अवस्था छैन, ज्यान गुमाउनु परेको अवस्था छैन। किनभने अब हामीले के भनेका छौँ भने स्थानीय स्तरमा जहाँ अस्थायी कोभिड अस्पतालहरू छन् त्यहाँ चाहिँ सामान्य फ्लोमा दिन सकिने अक्सिजन दिने र डाक्टरको निगरानीमा मात्रै दिने भनेर चाहिँ हामीले निर्देशन गरेका छौँ। त्यसैले त्यहाँ अलिकति जटिलता बढ्न साथै हामीले धौलागिरी अस्पताल अथवा नजिकैको कुनै आफन्तले भनेको ठाउँमा रिफर गरिहाल्ने त्यहाँ जोखिम मोलेर नराख्ने भनेर निर्देशन गरेका छौँ। त्यही अनुसार अहिले स्थानीय तहमा पनि केही अक्सिजनका सिलिन्डरहरू पुगिसकेका छन्। त्यसै गरी हामीसँग यहाँ जिल्लामा धौलागिरी अस्पतालमा पनि अहिले पर्याप्त मात्रामा अक्सिजनको सिलिन्डरहरू हामीसँग छ। त्यसो भएको कारणले गर्दाखेरि अक्सिजन नपाएर ज्यान गुमाउनु पर्ने अवस्था अहिले छैन। जुन ठाउँमा अलिक बढी छ हजुरले भन्नुभयो अलि अप्ठ्यारो अवस्था छ, त्यो ठाउँमा के गर्नु भएको छ त? के गरेको छ स्वास्थ्यले? तपाईँहरूको भूमिका त्यो ठाउँमा के छ? जहाँ बढी छ अब सबभन्दा बढी धेरै भएको त बागलुङ नगरपालिका नै हो, जहाँ धौलागिरी अस्पताल छ। त्यति धेरै ठुलो समस्या छैन किनभने यहाँ पहुँच पनि छ। र बडीगार्डमा जहाँ अलिक बढी छ, अलिकति कडा खालको भेरिएन्ट त्यहाँ देखिएको छ। हामीले त्यहाँ चाहिँ नाकामा नै एन्टिजेन परीक्षण गर्ने भनेर चाहिँ हामीले एन्टिजेन किटहरू उपलब्ध गराइसकेका छौँ। अब सबै गाउँपालिका नगरपालिकाहरूमा एन्टिजेन किटहरू गइसकेको छ। त्यहाँ पनि अब चाहिँ कन्ट्याक्ट ट्रेसिङ लगायतका कामहरू भइरहेको छ। बडीगार्डको हकमा चाहिँ अब त्यहाँ अलिकति सङ्क्रमण पनि अलि चाहिँ कडा खालको देखिएको र त्यहाँ पनि चाहिँ एन्टिजेन मार्फत यो समुदायमा सङ्क्रमणको सङ्क्रामकहरूको खोजी गर्ने र उनीहरूलाई आइसोलेसनमा राख्ने, क्वारेन्टाइनमा राख्ने, घरमा भन्दा पनि बढी संस्थागत आइसोलेसनमा ल्याएर राख्ने भनेर हामीले निर्देशन गरेका छौँ। र अर्को कुरो झन्डै लकडाउनको 1 महिना पुग्यो, लगभग पुग्यो है? लगभग। अब धेरै मान्छेहरू अब काम गरेर खाने मान्छे छन्, तिनीहरूको अवस्था के छ? केही त्यस्तो जानकारी पाउनु भएको छैन। अनि यही बेलामा फेरि अर्को के छ कि मान्छेले अब एकदमै सहयोगको नाममा 2-4वटा मास्क मात्रै बोकेर हिँड्ने त्यो गरेको छ। एकजार प्रणाली लागू छ कि छैन? के गर्नुभएको छ? हाम्रो यो बागलुङ जिल्लामा चाहिँ हामीले सार्वजनिक निर्माण कार्य चाहिँ रोकेका त छैनौँ नै, त्यसै निजी निर्माण कार्यलाई पनि हामीले रोकेका छैनौँ। यस पछाडिको कारण के हो भन्दाखेरि यसै गरी बेरोजगारी नहोस्। यहाँ चाहिँ अब बागलुङ बजारमा मात्रै पनि 4-5 हजारको सङ्ख्यामा चाहिँ मजदुरहरू भएको हामीले चाहिँ त्यो डाटाहरूबाट नगरपालिकाबाट पायौँ। त्यसैले यदि त्यो चाहिँ निजी निर्माण पनि रोक्ने हो भने ती सबै बेरोजगार भएर सडकमा आउने र व्यवस्थापन गर्न पनि गाह्रो हुन्छ भन्ने कुरो रह्यो। र हामीले के निर्णय गर्यौँ डिसिएमसीबाट भने सम्बन्धित निर्माण व्यवसायीले चाहिँ जुन मजदुरहरू छन् उनीहरूलाई स्वास्थ्य मापदण्ड पालना गरेर एकै ठाउँमा क्वारेन्टाइनमा राख्ने र ग्रुप समूहमै लगेर काम गराउने र समूहमै ल्याएर फिर्ता गरेर चाहिँ सुरक्षित साथ राख्ने
भनेर हामीले त्यो मापदण्ड कायम गरेर गरेका छौँ। अहिलेसम्म त्यति समस्या आएको छैन। र अर्को यही समयमा विशेष गरेर अब भनौँ न अलिक चलखेल हुने भनौँ खाद्यान्नको मूल्यहरू अलि मन परिसँग बढाउने अलिक कालाबजारीहरू अलि सगलाउने अवस्था पनि हुन्छ। के छ, अनुगमन कतिको भएको छ? हामीले निरन्तर अनुगमन गरिरहेका छौँ। अब बजारमा आएको प्रतिक्रिया अनुसार गुनासो अनुसार पनि गरिरहेछौँ र हामीले निरन्तर गर्ने अनुगमन पनि हाम्रो नियमित अनुगमन गरिरहेकै छौँ। यो हामीले घरेलु तथा साना उद्योग विकास समिति घरेलु कार्यालय मार्फतबाट पनि गरेका छौँ र जिल्ला प्रशासन कार्यालयको नेतृत्वमा पनि हामीले चाहिँ उपभोक्ता हित संरक्षण मञ्च समेतको सहभागितामा हामीले बजार अनुगमन गरेका छौँ र केही देखिएका कैफियतहरूलाई हामीले जरिवाना पनि गरेका छौँ र सचेत पनि गराएका छौँ। त्यो निरन्तर रूपमा भइरहेको छ। ठुला योजनाहरू छन्। अब मध्य पहाडी पनि यही छ, कालीगण्डकी करिडोर पनि बागलुङमै छ। यस्ता योजनाहरूमा जस्तै मजदुरको समस्या छ कि छैन, के छ? ठेकेदारहरूले यो बेला काम गरेको अवस्था छ कि छैन? अहिले मध्य पहाडीमा पनि काम भइरहेको छ। अब केही दिनपछि त्यहाँ पिचको काम सुरु हुन्छ भन्ने कुरा आइरहेको छ। हामीले ठुला निर्माण, खास गरी राष्ट्रिय स्तरका निर्माण कार्यहरू र साथसाथै स्थानीय स्तरका नगरपालिका गाउँपालिकाका विकास निर्माण कामहरू, प्रदेश स्तरका विकास निर्माण कामहरू कुनै पनि निर्माण कार्यहरूलाई हामीले रोकेको अवस्था छैन र आवश्यक पर्दा त्यसलाई सहजीकरण गरेर विकासका कार्यलाई निरन्तरता दिइएको छ। यो आर्थिक वर्षको अन्त्यतिर पनि छ, झन्डै अब योजनाका कामहरू छन्। के छ, ती कामहरू भइरहेछन्? कस्तो छ तिमीलाई समन्वय? अब कतिपय अवस्थामा उहाँहरूले चाहिँ अब निषेधाज्ञाको अवधिमा के गर्ने भनेर जिज्ञासा पनि राख्ने गर्नुहुन्छ। हामीले निर्माण कार्य त रोकेका छैनौँ नै, तथापि अब भुक्तानीको चाहिँ समय पनि आइरहेको हुँदाखेरि अब योजनाहरूको साइट निरीक्षण गर्ने, मूल्याङ्कन गर्ने, मूल्याङ्कन प्रतिवेदन तयार गर्ने लगायतका फिल्डका कामहरू स्वास्थ्य मापदण्ड अपनाएर र अफिसका कार्यहरू पनि स्वास्थ्य मापदण्ड अपनाएर ती कामहरूलाई चाहिँ सिद्ध्याएर राख्ने र निषेधाज्ञा सिद्धिने बित्तिकै तिनीहरूको भुक्तानी प्रक्रिया पनि चाहिँ सुरु गर्ने भनेर हामीले जानकारी गराएका छौँ। त्यही अनुसार स्थानीय तहहरू र विकास निर्माणका सँग सम्बन्धित कार्यालयहरूले त्यही अनुसार काम गरिरहेका छन्। अब यसले गर्दा जस्तै जुन ब्याङ्क तथा वित्तीय संस्थाहरू बन्द छन्, यसले प्रभाव पार्दैन? निषेधाज्ञा जारी रहेसम्म त ब्याङ्कहरू खुलेका छैनन्। ब्याङ्कहरू खोल्दाखेरि हामीले सुरुका दिनहरूमा ब्याङ्कहरू हामीले बन्द गरेनौँ। सुरुमा ब्याङ्क बन्द गरेनौँ र हेऱ्यौँ हामीले। त्यसपछि निश्चित हप्ताको निश्चित दिनमा निश्चित ब्याङ्कहरू मात्रै खोल्ने भनेर त्यो पनि चाहिँ हामीले हेऱ्यौँ। त्यसबाट पनि भिडभाड कम भएन र हामीले बाध्य भएर हामीले सम्पूर्ण रूपमा बन्द गर्नु परेको अवस्था हो। त्यसैले अब अहिले यो निषेधाज्ञा जारी भएको अवस्थामा यो कठिन परिस्थितिमा चाहिँ अब परिस्थितिजन्य कारणले गर्दाखेरि अलिकति दुःख त भोग्नु परेको अवस्था छ। तथापि अब यो रोगसँग लड्नुपर्ने, भिडभाड नगर्नुपर्ने किसिमको यो रोग भएको कारणले गर्दाखेरि अब यो रोग निम्त्याउनुभन्दा अलिकति दुःख सहनु चाहिँ बढी उपयुक्त हो कि भन्ने उद्देश्यले अहिलेलाई रोकेका छौँ। अब आवश्यकता अनुसार अब त्यस्तै कठिन कुनै चाहिँ इमर्जेन्सी भयो भने हामीले सहजीकरण पनि गर्ने गरेका छौँ। भनेपछि अहिले चाहिँ यसपालि पनि ब्याङ्कहरू चाहिँ बन्दै छन्, अहिले पनि बन्दै छन्। मान्छेहरूले पछाडिको समयमा हजुरले पनि जोड्नुभयो, अब मोर्टेलिटी रेट अलि बढी देखियो भनौँ, मृत्यु दर बढी देखियो, पछाडि अलि सतर्क भएको, अलि सचेत भएको जस्तो हो, त्यस्तो देखिन्छ कतै? सचेत भएको हो, पक्कै पनि सचेत भएको हो। एउटा त भ्याक्सिनेसनका कारणले गर्दाखेरि पनि आम रूपमा फैलिन सकेको छैन होइन, र अर्को चाहिँ नागरिकहरूमा पनि एउटा किसिमको चेतना, एक किसिमको डर पनि फैलिएको हुनसक्छ। त्यसको कारणले गर्दा पनि सतर्क भएर अलिकति कम हुँदै गएको र अर्को चाहिँ एउटा बाई नेचरको कारणले पनि 1 महिना भइसक्यो र त्यसैले अब कसैलाई लागेर ठिक पनि भइसक्यो भने चाहिँ इम्युनिटी पावर पनि नागरिकहरूमा बढिरहेको अवस्था चाहिँ का कारणले गर्दा यो घट्दो अवस्थामा देखिन्छ अहिले चाहिँ। छिमेकको मान्छे अलि तन्त्र चाहिँ मान्छेको मृत्यु भएको देख्दा मान्छे अलिक डराएको पनि त्यसले पनि काम गरेको छ। अब यति बेला अलिक के देखिन्छ भने गाउँका मान्छेहरूलाई त होइन ठिक छ हामी त अलिक सुरक्षित छौँ भन्ने जस्तो छ।
गाउँको रेसियो पनि बढ्न थाले पछाडि अहिले सतर्क भए जस्तो छ। स्थानीय तहहरू पनि अलि ताते जस्तो, हिजो अलि कम तातेको अहिले अलि बढी ताते जस्तो देखिन्छ। स्थानीय तह यहाँले भन्नुभयो जस्तै अलि बढी तातेकै छन्। किनभने अब हिजोको दिनमा अलि सुरुका दिनमा भनौँ न, वैशाखको सुरुको दिनमा अलिकति सुस्त नै देखिएका थिए स्थानीय तहहरू। तर अब चाहिँ हुँदो रहेनछ, अब चाहिँ भएन भनेर चाहिँ उहाँहरू अलिक बढी सक्रिय हुनुभएको छ। फलस्वरूप चाहिँ पनि होला अब त्यो सङ्क्रमण दर, अब हस्पिटलमा एडमिसन हुने दर पनि अब घट्दै गइरहेको अवस्था छ। अनि सुनिल साहब, के छ त अब सरकारी कार्यालयहरू कस्ता कस्ता कार्यालयले सेवा दिएका छन् कि सबै सरकारी कार्यालय पनि बन्द छ, के छ अवस्था? अब अत्यावश्यक सेवा बाहेक अरू सबै सेवाहरू बन्द गरिएको हुनाले अन्य भनौँ न अब जिल्ला प्रशासन, प्रहरी, स्वास्थ्य कार्यालय, जिल्ला स्वास्थ्य कार्यालय लगायतका अन्य हस्पिटलहरू, सुरक्षा निकायहरू भन्दा बाहेक अरू कार्यालयहरू अहिले लगभग अनि अदालत बाहेक अरू लगभग बन्दकै अवस्थामा छन्। अब यो समयमा सबै तपाईँहरू कोभिडतिर ध्यान गएको छ, धेरैको कोभिडतिर गएको छ भनौँ, त्यस्तै तत्त्वहरू हुन्छ नि सुरक्षाको दृष्टिकोणले पनि यसो चलखेल गर्ने हुन्छ, त्यसको लागि व्यवस्थापन के गर्नुभएको छ? हामीले सुरक्षाकर्मीलाई परिचालन गरेका छौँ र यस्तो सम्भावनालाई यहाँले भन्नुभयो जस्तै अलिकति आपराधिक घटनाहरू घट्न सक्ने सम्भावनाहरूलाई सबै दृष्टिगत गरेर हाम्रो इन्टेलिजेन्सलाई पनि परिचालन गरेका छौँ र सुरक्षा निकायहरूलाई पनि हामीले परिचालन गरेका छौँ। अब जोड्नुभयो बागलुङ सीमाको हिसाबले धेरै जिल्लाहरूसँग जोडिन्छ। अब मान्छे लुकीचोरी आउने भनौँ न, अब भारतबाट आउने तिनीहरूको सङ्ख्या कस्तो छ? स्थानीय तहहरू कतिको रोक्नमा सफल छन्, के छ? हिजो त अलि पहिला थियो क्वारेन्टाइन भन्दै राख्थे बाहिरबाट आउने मान्छेहरूलाई, अहिलेको समयमा गाउँमा आएर छुट्टी बसोस् भनेर छाड्न पनि अब त्यो क्वारेन्टाइनको मापदण्ड पनि छैन, के छ? स्थानीय तहहरूले र हजुरहरूले विभिन्न बोर्डरमा के गर्नुभएको छ? हामीले मालडुङ्गामा, त्यसै गरी खरबाङमा र बरेङमा तीनवटा नाकाहरू, खास गरी बाहिरबाट आउने नाकाहरू, ती तीनवटा नाकाहरू रहेछन् मुख्य गरी। ती सबै तीनटै नाकाहरूमा हामीले के निर्देशन गरेका छौँ प्रहरी चौकीहरूलाई भने बाहिरबाट आउने जति पनि चाहिँ व्यक्तिहरू छन् उनीहरूको रेकर्ड राख्ने, कुन गाउँपालिका कुन पालिकामा जाने, कुन वडामा जाने हो, उनीहरूको डिटेल लिएर चाहिँ हामीलाई जिल्ला प्रहरी कार्यालयमा त्यसको चाहिँ जानकारी गराउने। जिल्ला प्रहरी कार्यालयले चाहिँ सम्बन्धित वडाहरूमा र सम्बन्धित वडाका वडाध्यक्ष, त्यसै गरी सम्बन्धित वडाका स्वास्थ्य प्रमुखलाई चाहिँ त्यसको जानकारी फोनबाट जानकारी दिने र त्यसको चाहिँ डिजिटल कपी अथवा इमेलबाट पठाउने गरेका छौँ र उहाँहरूलाई कम्तीमा पनि 10 दिनसम्म क्वारेन्टाइनमा राख्ने, निगरानीमा राख्ने भनेर हामीले निर्देशन गरेका छौँ। जस्तै अब यो बागलुङ कतिपय ठाउँमा बजारबाट लाने, अब भनौँ न बर्खाको सिजनमा लगेर सामान लगेर राख्ने समय पनि हो यो समय। अब एकदमै पानीले बाटो डिस्टर्ब पनि भएको छ। अब ती खाद्यान्नका सामानहरू, खाद्यान्नका गाडीहरूलाई आउनको लागि कस्तो छ अवस्था, के छ? हामीले डिसिसिएमसीको बैठकबाट के निर्णय गरेका छौँ भने बिहान 6 देखि 10 बजेसम्म हाम्रो अत्यावश्यक वस्तुहरूको लागि चाहे त्यो होलसेल होस् चाहे त्यो रिटेल होस्, त्यो दुईटै किसिमका पसलहरू खुल्छन्। त्यो समयमा उहाँहरूले आफ्ना सामानहरू चाहिँ लिएर जान सक्नुहुन्छ। 10 बजेभित्र यो चाहिँ बागलुङको नाकाहरू छोडिसक्नुपर्ने हुन्छ र त्यो बेलासम्म हामीले यहाँबाट जान दिएका छौँ र आवश्यक पर्दाखेरि कतै रोकिए भने पनि हामीले सहजीकरण गरेका छौँ। मैले हजुरलाई केही समय पहिला सोधेँ, ठ्याक्कै त्यसको उत्तर पाएन मैले। जस्तै भलिन्टियर संस्थाहरू अब केही सहयोग गर्ने भन्ने छ, अब त भन्नु त अब भनौँ न सानो सामान पनि लगेर घरमा पुग्ने, सानो मास्क लगेर पनि घरमा पुग्ने, तिनीहरूको लागि कस्तो छ? जस्तै सिधै जान पाउने छ कि तपाईँहरूले आएर तपाईँहरू मार्फत एकद्वार प्रणाली मार्फत जान पाउने छ, के छ? यो हाम्रो डिसिएमसीको बैठकबाट 14 गते बसेको बैठकबाट त्यो क्रम, त्यो प्रवृत्ति देखिएपछि के निर्णय गरेका छौँ भने चाहे त्यो राहत सामग्री होस्, चाहे त्यो चाहिँ मेडिकल सामग्री होस्, जुनसुकै पनि सामग्रीलाई जिल्ला प्रशासनमा विवरण दिने, त्यसपछि जहाँ लैजानु पर्ने हो त्यहाँ लैजाने र त्यो स्थानीय तहमा पनि रेकर्डेड गर्ने, त्यसपछि मात्रै त्यो वितरण गर्ने भनेर हामीले डिसिएमसीबाट निर्णय गरेका छौँ। त्यसैले रकमको सन्दर्भमा रकम यदि गाउँपालिकालाई अथवा पालिकालाई रकम दिने हो भने पनि जिल्ला के अरे गाउँ विपद व्यवस्थापन समिति छ, विपद व्यवस्थापन कोष छ, हो त्यो कोषमा दाखिला गरेर त्यो मार्फतबाट खर्च गर्ने
त्यसै गरी जिल्लालाई ओभरअल जिल्लालाई राहत अथवा रकम सहयोग गर्ने हो भने जिल्ला विपद कोषमा रकम जम्मा गरेर त्यो मार्फत परिचालन गर्ने त्यसरी चाहिँ हामीले निर्णय गरेका छौँ। कतिको आएको छ सिडी साहब सहयोग, कतिको आएको छ बाहिरबाट? अहिले त्यति धेरै छैन, त्यस्तो चाहिँ धेरै संस्थाहरूले यो बागलुङ जिल्लामा वितरण गरेको अवस्था छैन। फाटाफुट्ट 2-3वटा संस्थाले मात्रै चाहिँ त्यसरी मेडिकल सामग्रीहरू सहयोग गरेको देखिन्छ। त्यही भएको कारणले गर्दा पनि एउटा एकद्वार प्रणाली मार्फतबाट त्यो सहयोगहरू वितरण होस् भन्ने उद्देश्यले हामीले डिसिएमसीबाट त्यो निर्णय गरेका हौँ। जस्तै निर्माणको काम भएको हुँदा मजदुरहरू भोगी बस्नु पर्यो, खानामा समस्या छ भने त्यस्ता गुनासो चाहिँ छैन? त्यस्ता गुनासाहरू छैनन्, किनभने हामीले त्यो निर्माणको कार्यलाई हामीले रोकेका छैनौँ। त्यो भएको कारणले गर्दा सम्भवतः अब निर्माण व्यवसायीहरूले पनि आफूले काम लगाएपछि उहाँहरूलाई आवश्यक पर्ने ज्याला पक्कै पनि दिनुभएको छ। त्यो समस्याहरू देखिएको छैन। कतिपय अवस्थामा अब त्यस्ता किसिमको खानै नपाएर चाहिँ बस्नु परेको अवस्था कतैबाट देखियो भने नगरपालिकाले त्यसलाई त्यो राहतको व्यवस्था गर्ने कमिटमेन्ट गरेको छ, प्रतिबद्धता गरेको छ। अब यो बेला घरमा बस्ने अलि बढी घरेलु हिंसाका कुराहरू अलि बढी आउने गर्छन्। त्यस्ता घटनाहरू आउने गरेका छन्, फोन मार्फत जानकारी गराउने त्यस्तो भएको छैन? त्यस्तो अहिलेसम्म सुनिएको छैन। घरेलु हिंसा अहिले भनौँ न जिल्ला प्रहरी कार्यालयमा रेकर्डेड हुनुपर्ने हो होइन, त्यस्तो धेरै भनौँ न अब सिग्निफिकेन्ट रूपमा भनौँ न अब एकदम अत्याधिक रूपमा देखिएको अवस्था प्रवृत्तिकै रूपमा विकास भएको त्यस्तो देखिएको छैन। मान्छे अलि भनौँ न हतोत्साहित पनि छ कि हेर्दा हेर्दै मान्छे जतासुकै सामाजिक सञ्जालमा श्रद्धाञ्जली भन्ने भएको छ, फोटो भएको छ, के छ अब हजुरले बुझ्दा यति बेला पनि भनौँ बिरामी भएपछि यो अस्पतालमा ल्याएर थेक्न सक्ने अवस्था छ बागलुङमा, जेस कन्ट्रोलमै छ भन्न मिल्छ नि त? अहिलेसम्म हामी चाहिँ सुविधाजनक अवस्थामै छौँ। पक्कै पनि यहाँले भन्नुभयो जस्तै अब सामाजिक सञ्जालहरूमा मृत्युका घटनाहरू पटक पटक पढिरहनु पर्दा हेरिरहनु पर्दा त्यो मान्छेलाई एक किसिमको मानसिक तनाव त हुन्छ होला, पक्कै पनि हुन्छ। तथापि अब अहिलेको चाहिँ दर हेऱ्यो भने घट्दो क्रममा छ। जो चाहिँ 39जना चाहिँ बिरामीहरू आइसियुमै राख्नु परेको अवस्था, हाई फ्लो अक्सिजन दिएर राख्नु परेको अवस्थाबाट अहिले 23जनामा झरेको छ आजको दिनमा। भनेपछि यो पक्कै पनि सुधारको सङ्केत नै हो भन्ने मान्नुपर्छ। भनेपछि बाहिरबाट पनि बिरामी बागलुङमै आएको अवस्था छ? बाहिरबाट भन्नाले अब अन्य स्थानीय तहबाट पनि आउँछ। यो अन्य स्थानीय तहमा जहाँ चाहिँ हाई फ्लो अक्सिजन आवश्यक पर्छ उहाँ सङ्क्रमितहरू चाहिँ धौलागिरी अस्पतालमा आइरहेको छ। अब यो सिजन गाउँमा कामको सिजन पनि हो, यसले झन् थप चुनौती त थप्दैन भने अब समय छ, बर्खा लाग्यो। अब हामीले जनचेतनामूलक कार्यक्रमहरूबाट पनि चाहिँ स्वास्थ्य मापदण्ड अपनाएर मात्रै आफ्ना दैनिक क्रियाकलापहरू सञ्चालन गर्न भनेर हामीले अनुरोध गरेका छौँ। त्यसरी गाउँपालिका नगरपालिकाहरूले पनि जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिरहनु भएको छ। त्यसरी हामीले डिसिएमसीबाटै निर्णय गरेर एउटा गाउँ एउटा सहजीकरण समूह, वडा सहजीकरण समूह गठन गरेर त्यसलाई चाहिँ अब क्वारेन्टाइनमा बसेका सङ्क्रमितहरूलाई फेसिलिटेसन गर्ने, उहाँहरूलाई मोटिभेट उत्प्रेरित गर्ने, यो रोगलाई कसरी पराजित गर्न सकिन्छ भनेर चेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्ने, त्यसै गरी अरू चाहिँ स्वास्थ्य सामग्रीहरू कसरी प्रयोग गर्ने भनेर सिकाउने लगायतका कामहरू र बिरामीको अवस्था कस्तो छ भनेर स्थानीय तहबाट एउटा वडाबाट चाहिँ निरन्तर सम्पर्कमा रहने भनेर चाहिँ हामीले अनुरोध गरेका छौँ। त्यही अनुसार उहाँहरूले मैले सम्पर्क गर्दाखेरि पनि हामीले वडाबाट कर्मचारी एकजना खटाएर पनि अब सबै बिरामीहरूको सबै सङ्क्रमितहरूको हालखबर बुझिरहेका छौँ चाहिँ भन्नुभएको छ। त्यसो हुनाले अब हामीलाई हेर्ने कोही न कोही छ भनेर चाहिँ बिरामीहरू त्यति हतोत्साहित हुनुभएको छैन कि भन्ने चाहिँ। जस्तो दैनिक जस्तो बजारमा बस्दा श्री साहब अब हेलिकप्टरले बढी आउने होइन, अलि भनौँ न आउने जाने गरेर देख्दा होइन एकदमै भएछ कि घर बसिराखेका मान्छेलाई त अलिक बाहिर अवस्था भए रहेछ कि भन्ने पनि हुन्छ, के भन्नु छ यसमा? अब यो मान्छेको मन हो होइन, अब त्यो आँतिन सक्छ। अब तर के भने अब आवश्यक पर्दाखेरि बिरामीलाई म चाहिँ अब हायर मेडिकल फेसिलिटी भएको ठाउँमा लैजान्छु भन्दाखेरि चाहिँ अब नलैजान भन्न पनि मिलेन। त्यो चाहिँ लैजान लगेको छ। अब त्यो उहाँहरूले अब आफ्नो अब राम्रो ठाउँमा जाँदाखेरि अझ सुविधा सम्पन्न ठाउँमा जाँदाखेरि बाँच्छु कि अथवा अझ राम्रो छिटो रिकभर हुन्छ, छिटो निको हुन्छ कि भन्ने उहाँहरूलाई लाग्छ भने त त्यो त एउटा चाहिँ
व्यक्तिगत स्वतन्त्रताको कुरो पनि हो। एकदमै गम्भीर भएर कतिपय अब त्यस्ता पनि छन् सामान्य केसहरू पनि हेलिकप्टरमा बाहिर लगेका छन्। अब त्यो आर्थिक अवस्थासँग पनि सम्बन्धित छ त्यो विषय होइन, सचेतनासँग पनि सम्बन्धित छ। आफ्नो स्वास्थ्यको कति ख्याल गर्ने अथवा चाहिँ कति डराउने भन्नेसँग पनि सम्बन्धित छ त्यो विषय। स्वास्थ्य कर्मी कतिको खटिएको पाउनुभयो? स्वास्थ्य कर्मीहरू चाहिँ 24 घन्टा खटिया छन्। अब हामीले उहाँहरूको तारिफ गर्नै पर्छ। उहाँहरूको चाहिँ डेडिकेसनको, उहाँहरूको जुन सक्रियता छ, वो त्याग छ, त्यसलाई सलाम गर्नुपर्छ मलाई म भन्छु। उहाँहरूले यति भनौँ न, अब बिहान गएदेखि भएर बेलुका चाहिँ रातिसम्म उहाँहरूले सेवा गर्नुहुन्छ। आवश्यक पर्दा चाहिँ उठेर आएर पनि सेवा गरिदिनु भएको छ। उहाँहरूले धेरै राम्रो सेवा गर्नुभएको छ। यसपालि चाहिँ दुःखसँग काम गरेको जस्तो देखियो। हजुर, पक्कै पनि हामीले आजै पनि अब कतिपय ठाउँमा अप्रिय घटनाहरू पनि घटेका छन्, नघटेको होइन। हामी चाहिँ अब यही बागलुङ जिल्लामा पनि त्यस्ता किसिमका घटनाहरू नघटुन् भनेर आज पनि हाम्रो सुरक्षा समितिको बैठकबाट गृह मन्त्रालयबाट त्यस्ता स्वास्थ्य कर्मीहरूलाई हतोत्साहित हुने खालका क्रियाकलापहरू हुन नदिन चाहिँ विशेष व्यवस्था गर्ने भनेर हामीलाई पत्र आएको थियो। त्यसैले हामीले जिल्ला सुरक्षा समितिमा राखेर त्यसलाई चाहिँ अब जिल्लाभरि सञ्चालन भएका कोभिड अस्पतालहरू, स्वास्थ्य संस्थाहरूमा चाहिँ स्वास्थ्य कर्मीहरू, सुरक्षाकर्मीहरू र कर्मचारीहरूमाथि दुर्व्यवहार हुन सक्ने, आक्रमण हुन सक्ने घटनाहरूलाई चाहिँ अब आफ्नो इन्टेलिजेन्स प्रयोग गरेर सूचना स्रोतलाई चुस्त दुरुस्त राखेर त्यस्ता किसिमका घटनाहरू घट्न नदिनका लागि र चाहिँ घट्न सक्ने भएमा त्यसलाई तुरुन्त सुरक्षा निकायमा जानकारी गराउन र सुरक्षा निकायलाई 24 घन्टा अलर्ट रूपमा बस्न हामीले निर्देशन गरेका छौँ। अन्त्यमा सुरेश सर, अन्त्यमा हामीलाई हेरेर बस्ने दर्शक र बागलुङवासीलाई के भन्नुहुन्छ? अब म बागलुङवासीलाई के भन्न चाहन्छु भने यो सङ्क्रामक सरुवा रोग हो। यसको एउटै मात्रै औषधि अहिलेसम्म पत्ता लागेको भनेको सम्पर्कबाट टाढा बस्नु, सङ्क्रमित भएको सम्पर्कबाट टाढा बस्नु हो र स्वास्थ्यका मापदण्डहरू पालन गर्नु पर्यो। जस्तै भनौँ न, मास्क लगाउने, पटक पटक हात धुने र अनावश्यक रूपमा हात पटक पटक मुख र नाकमा नलैजाने र दूरी कायम गरेर बस्ने र यो अवस्थामा सामाजिक रीतिरिवाज, सामाजिक सांस्कृतिक क्रियाकलापहरू चाहिँ नगराउने र यति गर्न सकेको खण्डमा यो रोगले छुँदैन। यदि अब चाहिँ छोइहाले पनि हामीले स्वास्थ्यका मापदण्डहरू पालना गऱ्यौँ, समयमै हामीले स्वास्थ्य संस्थामा गयौँ, डक्टरको सल्लाह लियौँ भनेदेखि पक्कै पनि यो रोगले हामीलाई छिटो गलाउन पाउँदैन, छिटै चाहिँ सन्चो हुन मद्दत पुर्याउँछ भन्न चाहन्छु। र त्यसैले म चाहिँ अब यस्तो सङ्क्रामक रोगबाट केही समयसम्म हामी अनुशासित भएर चाहिँ हामीले यो रोगलाई परास्त गर्न सक्छौँ भनेदेखि किन नगर्ने? केही समयको लागि दुःख कष्ट सहेर भए पनि यो रोगलाई चाहिँ छिटैभन्दा छिटो बिदा गर्न हामी प्रयासरत रहौँ, हामी सक्रिय रहौँ भन्न चाहन्छु। र अब सङ्क्रमितहरू, अब संस्थाहरूलाई, म स्वास्थ्य संस्थाहरूलाई, स्थानीय तहहरूलाई म के भन्न चाहन्छु भने आफ्ना नागरिकहरूलाई जो सङ्क्रमित हुनुहुन्छ उहाँहरूको निरन्तर निगरानी गरिराखौँ। उहाँहरूलाई के आवश्यक पर्छ त्यो चाहिँ सम्पर्कका माध्यमबाट हामीले उहाँहरूको हालखबर बुझिराखौँ। त्यसो भयो भने के हुन्छ भने मानसिक रूपमा पनि हामीलाई हेर्ने कोही छ, हामीलाई आपत पर्दा कोही छ भनेर चाहिँ उहाँहरूलाई सान्त्वना प्राप्त हुन्छ। त्यसले पनि मनोबल बढाउँछ, चाहिँ इम्युनिटी पावर बढाउँछ, रोगसँग लड्ने क्षमता बढाउँछ। त्यसैले यो मनोवैज्ञानिक चाहिँ उपचार पनि ठुलो उपचार हो यो सङ्क्रामक रोगको लागि भन्न चाहन्छु। त्यसैले म स्थानीय तहका नेतृत्ववर्गलाई, राजनीतिक नेतृत्व, कर्मचारी, स्वास्थ्य कर्मीहरूलाई पनि के भन्न चाहन्छु भने सङ्क्रमितहरूलाई हेला नगरौँ, सङ्क्रमितहरूको ख्याल गरौँ, रेखदेख गरौँ, उहाँहरूलाई आवश्यक सल्लाह सुझाव दिउँ र निरन्तर उहाँहरूको खबर लिइराखौँ र आवश्यकताअनुसार उहाँहरूलाई हायर क्लिनिकमा, हायर हस्पिटलमा रिफर गर्नु छ भने तुरुन्त गरौँ, समय खेर नफालौँ भन्न चाहन्छु। अहिलेसम्म जिल्लाभरि अस्पताल लगायत 14वटा एम्बुलेन्सहरू छन्। 14वटा एम्बुलेन्सलाई हामीले सम्पर्क नम्बरसहित हामीले त्यसको विवरण चाहिँ जिल्ला प्रहरी कार्यालयमा राखेका छौँ र जिल्ला प्रहरी कार्यालयमा एउटा हामीले हटलाइन जोडेका छौँ जुन चाहिँ 102 नम्बर हटलाइन हो। त्यो हटलाइनमा एम्बुलेन्सको सेवा आवश्यक पर्यो भने 102 मा फोन गऱ्यो भने जिल्ला प्रहरी कार्यालयमा एम्बुलेन्स सेवा
प्रदान गर्नको लागि त्यहाँ जिल्ला प्रहरी कार्यालयले सहजीकरण गर्छ। यहाँहरूले यदि एम्बुलेन्स आवश्यक पऱ्यो भने 102मा फोन गर्न सक्नुहुन्छ। र अब अन्त्यमा म आजको यस परिस्थितिमा धवलागिरी टिभीले बागलुङ जिल्लामा कोभिड व्यवस्थापनसँग सम्बन्धित विषयमा यावत विषयहरूमा मलाई जुन आफ्ना कुराहरू राख्ने अवसर दिनुभयो त्यसको लागि म धन्यवाद दिन चाहन्छु। धन्यवाद शेखर सर। हस्, नमस्कार। हजुर दर्शकवृन्द, आजको श्रृङ्खलामा हामीले कोभिड सङ्क्रमितको अवस्था के छ, कस्तो छ, बागलुङ जिल्लाभरि सङ्क्रमितको सङ्ख्या कस्तो छ, मृत्युदर कस्तो छ, यस्तै विषयवस्तुमा कुराकानी गरेका थियौँ प्रमुख जिल्ला अधिकारीसँग। हामी अर्को साता अर्को व्यक्तित्वसँग कुराकानी गर्ने वास्ता गर्दै क्यामेरा पर्सन सुदीप सापकोटालाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म कार्यक्रम प्रस्तुता प्रकाश पौडेल पनि बिदा माग्छु। हवस् त, नमस्कार, शुभ साता।